काठमाडौँ महानगरपालिका शिक्षा विभागको संयोजनमा मेट्रो एफएम 94.6 मेगाहर्ज मार्फत रेडियो दूर शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। बिहान 9 बजेदेखि प्रारम्भ हुने दूर शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 1 का भाइ बहिनीहरूका लागि बिहान 9 बजेदेखि 9:25 बजेसम्म, कक्षा 2 का भाइ बहिनीहरूका लागि बिहान 9:30 बजेदेखि 9:55 बजेसम्म, कक्षा 3 का भाइ बहिनीहरूका लागि बिहान 11 बजेदेखि 11:25 बजेसम्म, कक्षा 4 का भाइ बहिनीहरूका लागि बिहान 11:30 बजेदेखि 11:55 बजेसम्म, त्यसैगरी कक्षा 5 का भाइ बहिनीहरूका लागि दिउँसो 12 बजेदेखि 12:30 बजेसम्म, कक्षा 6 का भाइ बहिनीहरूका लागि दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म, कक्षा 7 का भाइ बहिनीहरूका लागि दिउँसो 2:30 बजेदेखि 3 बजेसम्म, कक्षा 8 का भाइ बहिनीहरूका लागि दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म, कक्षा 9 का भाइ बहिनीहरूका लागि दिउँसो 4 बजेदेखि 4:30 बजेसम्म र कक्षा 10 का भाइ बहिनीहरूका लागि साँझ 5 बजेदेखि 5:30 बजेसम्म। कक्षा 1 देखि कक्षा 10 सम्मका कक्षाहरू सञ्चालन भइरहेका छन्। मेट्रो एफएम 94.6 मेगाहर्जबाट सञ्चालन हुने रेडियो दूर शिक्षाका कक्षाहरूबाट अधिकतम लाभ लिनुहुनका लागि हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका शिक्षा विभाग, काठमाडौँ। स्थानीयपनको आभास, स्थानीयपनको आभास, मेट्रो एफएम 94.6, मेट्रो एफएम 94.6, मेट्रो एफएम 94.6। भाइ-बहिनीहरू नमस्कार। काठमाडौँ महानगरपालिका मेट्रो एफएम 94.6 मेगाहर्जको रेडियो तरङ्ग मार्फत रेडियो दूर शिक्षा कार्यक्रमको पर्खाइमा रहनुभएका तमाम आदरणीय भाइ-बहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता युवराज विद्रोही र मलाई प्रविधिमा सहकर्मी जुजुमान महर्जनजीले सहयोग पुर्याइरहनु भएको छ। र आदरणीय श्रोता साथीहरू, काठमाडौँ महानगरपालिका शिक्षा विभागको संयोजनमा तयार पारिएको रेडियो दूर शिक्षा कार्यक्रम तपाईँले दैनिक रूपमा हामीलाई सुन्न सक्नुहुनेछ। र तपाईँ घरमै बसिरहनु भएको छ। लामो समयदेखि कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण धेरै भाइ बहिनीहरू, लाखौँ भाइ बहिनीहरूले विद्यालय जाने अवसरबाट उहाँहरू वञ्चित भइरहनु भएको छ, घरमै बसिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूलाई पठन पाठनमा एकदमै सुविधा होस् भन्ने हेतुले रेडियो दूर शिक्षा कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ र तपाईँले घरमै बसेर तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। र आजको कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ कक्षा 10 को विषयमा स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषयमा आज ध्रुवप्रसाद गौतम सर हुनुहुन्छ, शिवपुरी माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ, र मेनुका पनेरुजी हुनुहुन्छ, रतराज्य माध्यमिक विद्यालय बानेश्वरमा उहाँ कार्यरत हुनुहुन्छ। र उहाँले ध्रुवप्रसाद गौतम सरलाई मेनुका पनेरु म्यामले आज सहयोग पुर्याउँदै हुनुहुन्छ। र भाइ बहिनीहरू रेडियो नजिकै आउनुहोस् र अबको आधा घण्टा एकदमै अनुशासित भएर एकदमै ध्यानपूर्वक तपाईँले स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषयमा तपाईँले जानकारी हासिल गर्न सक्नुहुनेछ। र अब भने सरहरू यहाँ हुनुहुन्छ, ध्रुवप्रसाद गौतम र मेनुका पनेरु म्याम हुनुहुन्छ, र उहाँहरूले तपाईँलाई अबको आधा घण्टा स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषयमा तपाईँलाई कक्षा उहाँहरूले लिनुहुनेछ। नमस्ते। रेडियो शिक्षा कार्यक्रमको आजको श्रृङ्खलामा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको विषय प्रवेश गर्नु अघि म वातावरणसँग सम्बन्धित केही उपयोगी र रोचक जानकारीहरू प्रस्तुत गर्न चाहन्छु। ध्यान दिएर सुन्नुहोस् है त। 1. पृथ्वीमा भएको पानीको 1% अंश मात्र मानव उपयोगमा ल्याउन योग्य छ। 97% पानी समुद्रमा र 2% पानी हिउँको रूपमा जमेर रहेको हुन्छ। पृथ्वीमा प्रतिवर्ष करिब 7,70,00,000 जनसङ्ख्या थपिँदै जान्छ। यसबाट मानव उपभोगका सामग्रीहरूको तीव्र दरको उत्पादनले प्राकृतिक स्रोत साधनमाथिको अतिक्रमण पनि बढ्दै जान्छ।
विद्यार्थी भाइ बहिनीहरू, विश्वमा प्रतिदिन 27,000 रुख त टोयलेट पेपर उत्पादनको लागि मात्र काटिन्छन्। अहिले हामीले प्रयोग गर्ने काँचको बोतल वातावरणमा गएर पूर्ण रूपमा नष्ट हुन 4,000 वर्षभन्दा बढी समय लाग्छ। उष्ण प्रदेशीय जङ्गल ट्रपिकल फरेस्टबाट प्रतिवर्ष करिब 50,000 जीव वनस्पतिका प्रजातिहरू मासिएर जाने अनुमान गरिन्छ, जुन प्रतिदिन करिब 137 प्रजातिको दरले हुन आउँछ। विश्वमा करिब 4600 वर्षसम्मका पुराना रुखहरू पाइएका छन्। यी सामग्रीहरूको स्रोत theworldcounts.com हो। विद्यार्थी भाइ बहिनीहरू, सन् 2019 को अन्ततिर चीनको वुहान सहरबाट सुरु भएको कोभिड-19 को महामारीबाट बच्न गरिएको लकडाउनको पहिलो महिनामा नै चीनमा कार्बन डाइअक्साइडको उत्सर्जनमा 25% कमी आएको थियो। साभार स्रोत standard.co.uk। त्यसैगरी जियोफिजिकल रिसर्च लेटर्स जर्नलमा प्रकाशित अध्ययन प्रतिवेदन अनुसार उत्तरी चीनमा लकडाउनको अवधिमा नै वायुमण्डलमा 2.5 माइक्रोन भन्दा साना हावामा तैरने हानिकारक सूक्ष्मकण पार्टिकुलेट मेटरको मात्रामा 35%ले कमी आयो। यसको साभार स्रोत economictimes.com। यसरी हेर्दा हालको लकडाउनले वायुमण्डलको गुणस्तर सुधार गर्न विश्वव्यापी रूपमा नै सकारात्मक असर उत्पन्न गरेको पाइन्छ। मैले यी जानकारीहरू theworldcounts.com, standard.co.uk तथा economictimes.com बाट साभार गरेको हुँ। भाइ बहिनीहरू, तपाईहरूले पनि यस्ता रोचक जानकारी र उपयोगी सामग्रीहरू गुगल सर्चका विभिन्न वेबसाइटहरूमा पाउन सक्नुहुन्छ। यो बन्दाबन्दीको अवस्थामा तपाईहरू पनि विभिन्न स्रोतहरूबाट उपयोगी सामग्रीहरू खोजेर टिपोट गर्ने तथा आफ्ना सहपाठी साथीहरूसँग सेयर गर्ने पनि गर्नुहोस् है त। ल त विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको सिकाइको विषयवस्तुतिर केन्द्रित हुन्छ। हामीले अघिल्लो हप्ताको पाठमा स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विभिन्न 7वटा पक्षहरूको विस्तारमा चर्चा गरेका थियौँ। ती पक्षका फरक फरक उदाहरणहरूबाट पनि तपाईहरूमा तिनीहरूको अवधारणा प्रष्ट भएको हुनुपर्छ, होइन त? आज चाहिँ हामी ती 7वटै पक्षहरू क्रमशः भौतिक पक्ष, जैविक पक्ष, सामाजिक तथा सांस्कृतिक पक्ष, आर्थिक पक्ष, विज्ञान तथा प्रविधि पक्ष, राजनीतिक पक्ष र मनोवैज्ञानिक पक्षहरूसँग स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणको अन्तर्सम्बन्धको बारेमा विस्तारमा छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाका निश्चित र फरक फरक अध्ययन क्षेत्र भए पनि तिनीहरू त्रिकोणात्मक सम्बन्धबाट एक अर्कामा जोडिएका छन् र एउटा विषय क्षेत्रमा परेको सकारात्मक वा नकारात्मक प्रभावले अरू दुई विषयहरूमा पनि ठिक त्यस्तै सकारात्मक वा नकारात्मक नै असर उत्पन्न गर्छ। यो तथ्यलाई हामी एउटा उदाहरणबाट अझ प्रष्ट बन्ने कोसिस गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, मानिसले आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न वातावरणका हावा, पानी, जमिन, जङ्गल र खनिज पदार्थको चर्को दोहन गर्छ। त्यसबाट हाम्रो वरिपरिका प्राकृतिक साधन स्रोतको विनाश र तिनीहरूको गुणस्तरमा ह्रास आएर वातावरण प्रदूषण हुँदा उत्पन्न भएका नकारात्मक प्रभावहरू हामीले
देखेका, भोगेका र सुनेका पनि छौँ। अनि हावा, पानी वा जमिनको प्रदूषणले हाम्रो स्वास्थ्यमा प्रतिकूल र दीर्घकालीन असर उत्पन्न हुन्छ, जसबाट दम, खोकी, ब्रोङ्काइटिस, न्युमोनिया, क्यान्सर तथा अरू धेरै प्रकारका सर्ने र नसर्ने रोगहरू फैलिन्छन्। त्यसको परिणाम मृत्युदर बढ्न जान्छ, जसबाट देशको जनसङ्ख्याको स्थितिमा पनि नकारात्मक असर पर्छ। त्यसको ठिक विपरीत मानिसले वातावरणीय तत्त्वहरूको विवेकपूर्ण प्रयोग, संरक्षण र वातावरण मैत्री व्यवहार गरेमा वातावरणीय स्वच्छता र सन्तुलन कायम भई मानव स्वास्थ्यमा पनि सकारात्मक प्रभाव नै उत्पन्न हुन्छ। देशका नागरिकहरू स्वस्थ, तन्दुरुस्त भए भने नै त्यहाँको मृत्युदर कम हुनुको साथै नागरिकको जीवन गुणस्तरीय बन्छ। त्यसको परिणाम देशको उत्पादकत्व बढ्न जान्छ र देश समृद्ध बन्दा नै हामी सबैले सुख र खुसियालीको जीवन जिउन सक्छौँ, होइन त? अवश्य पनि हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले स्वस्थ, तन्दुरुस्त बनेर देश विकासमा योगदान गर्न सक्ने सक्षम नागरिक बन्न वातावरण संरक्षण, सम्वर्धन र सधैँ वातावरण मैत्री बानी व्यवहार नै अपनाउनुपर्छ। विवेकी ज्ञानी मान्छेले कहिल्यै पनि वातावरण विनाशको काम गर्दैनन्, हो कि होइन? हो नि। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अघि भनिएका विभिन्न 7वटा पक्षहरू बीचको अन्तर्सम्बन्धको बारेमा विस्तारमा चर्चा गरौँ, है त? तयार भएर बस्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। भौतिक पक्षको अन्य पक्षसँगको सम्बन्ध। हामीले देख्ने भवन, सडक, पुल, उद्योग, कल कारखाना आदि मानव निर्मित भौतिक वस्तुहरू हुन् भने खोला, नदी, पहाड, हिमाल, समतल जमिन, खेतबारी, खनिज पदार्थहरू प्राकृतिक भौतिक पक्ष हुन्। आफ्नो जीवनलाई सहज बनाउन मानिसले विभिन्न वस्तु र संरचनाको निर्माण गर्छ। सबै मानव निर्मित भौतिक संरचनाहरूको निर्माण गर्न वातावरणमा रहेका वस्तुहरू प्रयोग भएका हुन्छन्। यदि मानव निर्मित भौतिक संरचनाहरू वातावरण मैत्री छन् भने त्यसले मानव स्वास्थ्यमा पनि सकारात्मक प्रभाव नै उत्पन्न गर्छ र त्यस्ता संरचनाले वातावरण विनाश गरेको छ भने त्यसबाट मानव स्वास्थ्यमा पनि नकारात्मक प्रभाव नै उत्पन्न हुन्छ। फेरि जहाँ सडक, पुल, सुविधा सम्पन्न भवनहरू आदिको निर्माण र विकास गरिन्छ, त्यहाँ नै बसाइसराईबाट जनघनत्व पनि बढ्न जान्छ र त्यसबाट जनसङ्ख्याको स्थितिमा पनि परिवर्तन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, यसबाट के प्रष्ट हुन्छ भने भौतिक पक्ष स्वास्थ्य, जनसङ्ख्या र वातावरण तीनवटै विषय क्षेत्रसँग अन्तर्सम्बन्धित हुन्छ। अब जैविक पक्षको अन्य पक्षसँगको सम्बन्धको चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू दैनिक रूपमा के कस्ता खानेकुराहरू खाने गर्नुहुन्छ? सम्झिनुहोस् त। हो, पक्कै पनि तपाईहरू आफ्नो घरमा दाल, चामल, हरिया सागसब्जी, आलु, आँटा, पिठो, मकै, भटमास, विभिन्न फलफुल, लसुन, प्याज, तरुल, पिँडालु आदिका भिन्न भिन्न परिकारहरू बनाएर खाने गर्नुहुन्छ, होइन त? त्यसै गरी तपाईहरू दुध, दही, घिउ, माछा, मासु, अन्डा आदिको पनि सेवन गर्नुहुन्छ होला। यी खानेकुराको
मूल स्रोत के होला? यसो विचार गर्नुस् त। हो, हामीले नियमित रूपमा सेवन गर्ने खानेकुराहरूको स्रोत खेतबारीमा लगाएका बाली बिरुवा र विभिन्न घरपालुवा पशुपन्छी जनावरहरू नै हुन्। अनि ती सबै वातावरणका जैविक पक्ष हुन्। त्यसै गरी हामीले लगाउने लत्ता कपडा, घरायसी प्रयोगका विभिन्न फर्निचर र अरू सामग्रीहरू पनि हामीलाई प्राणी वनस्पतिको स्रोतबाट नै प्राप्त हुन्छन्। भौगोलिक अवस्थाको भिन्नता अनुसार जैविक पक्षका बाली बिरुवा र पशुपालनमा पनि भिन्नता पाइन्छ र जहाँको जमिन हावापानीको अवस्था बाली बिरुवा अनुकूल हुन्छ त्यहाँ नै कृषि उत्पादन पनि फस्टाउँछ। अनि कृषिको लागि मलिलो जमिन, अनुकूल वातावरण भएको ठाउँमा नै जनघनत्व पनि बढी हुन्छ। बाली बिरुवा र पशुपालनबाट हामीलाई स्वस्थकर पौष्टिक खानेकुरा प्राप्त भयो भने नै हाम्रो स्वास्थ्यको अवस्था पनि राम्रो रहन्छ। यसबाट के देखिन्छ भने जैविक पक्ष पनि स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग अन्तर्सम्बन्धित भएर रहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सामाजिक तथा सांस्कृतिक पक्षको अन्य पक्षसँगको सम्बन्धबारे चर्चा गरौँ। हामीले अघिल्लो कक्षामा नै सामाजिक सांस्कृतिक पक्षका विभिन्न उदाहरणहरूको चर्चा गरिसकेका छौँ। सामाजिक प्राणी हुनुको नाताले समाज अनुसार हामी आफ्ना आफ्ना मौलिक चालचलन, मूल्य मान्यता, रीतिरिवाज, वेशभूषा, धार्मिक चाडपर्व, तीर्थव्रत आदि संस्कारमा बाँधिएका हुन्छौँ। हिन्दू धर्मावलम्बीले गर्ने पिपलको पूजा, घरमा तुलसीको मठ र फुलका बिरुवाको संरक्षण, तिहारमा गाई, गोरु, कुकुर, कागको पूजा गर्ने संस्कारले परिणामतः हामीलाई वातावरण सन्तुलनमा जीव वनस्पतिको संरक्षणको महत्त्वलाई नै दर्शाएको छ। हाम्रा धार्मिक चालचलनहरूले पानीका स्रोतहरूको संरक्षण र सरसफाई तथा वन र वन्यजन्तुहरूलाई धार्मिक आस्था र विश्वाससँग जोडेर तिनीहरूको अतिक्रमण र काटमारलाई निषेध गर्दा त्यसबाट वातावरण संरक्षणमा नै टेवा पुगेको हुन्छ। त्यस्तै विभिन्न चाडपर्व र तीर्थव्रतका अवसरमा आचार व्यवहारमा शुद्धता अपनाएर गरिने धार्मिक कार्यले हाम्रो स्वास्थ्य रक्षामा सहयोग पुर्याइरहेको हुन्छ। परोपकार पुण्याय पापाय परपीडनम जस्ता आदर्शमय शास्त्रीय भनाइहरूले पनि हामीलाई सबै प्राणीको संरक्षण गरी सन्तुलित वातावरणको निर्माण गर्दै सर्वे भवन्तु सुखिन, सबैको भलाइ र सुखको शुभ सन्देश नै दिएका छन्। भाइ बहिनीहरू, हामीले लिनुपर्ने सही शिक्षा पनि त्यही नै हो, होइन त? पक्कै पनि हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आर्थिक पक्षसँगको अन्तर्सम्बन्धको बारेमा छलफल गरौँ। जब कुनै ठाउँमा तीव्र जनसङ्ख्या वृद्धि हुन्छ त्यसले आर्थिक क्रियाकलापमा असन्तुलन पैदा हुन्छ। कुनै ठाउँको वातावरणीय साधन स्रोतले धान्न नसक्ने गरी जनघनत्व बढेमा त्यहाँ मानवीय आवश्यकताको माग र आपूर्ति बीचको सन्तुलन बिग्रन जान्छ, जसबाट महँगी बढ्ने, बेरोजगारी समस्या भई गरिबी बढ्न जाने र देशको ठुलो जनसङ्ख्याले आधारभूत आवश्यकता नै पुरा गर्न सक्दैनन्। त्यस्तो अवस्थामा मानिसको स्वास्थ्य अवस्था पनि कमजोर बन्छ र सामान्य रोगको उपचार गर्ने आर्थिक क्षमता पनि हुँदैन।
भाइ बहिनीहरू, आर्थिक अवस्था कमजोर हुँदा नै मानिसहरूबाट वनजङ्गल, खोला नदी, वन्यजन्तु, खनिज जस्ता प्राकृतिक स्रोतहरूको बढी दोहन हुन जान्छ। त्यसबाट वातावरणको गुणस्तरमा ह्रास आई फेरि स्वास्थ्य र जनसङ्ख्यामा नै नकारात्मक असर पर्छ। यस्ता कारण र असरहरूलाई विचार गर्दा प्रष्ट रूपमा बुझिन्छ कि आर्थिक पक्ष पनि स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग सम्बन्धित भएर रहेको हुन्छ। भाइ बहिनीहरू, अब हामीले छलफल गर्ने अर्को पक्ष विज्ञान तथा प्रविधिको पक्ष हो, होइन त? हो। अब हामी विज्ञान प्रविधि पक्षसँगको अन्तर्सम्बन्धको चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, विज्ञान तथा प्रविधि नै यस्तो विषय क्षेत्र हो जसको प्रयोगबाट मानिस आज यति धेरै सेवा सुविधा उपयोग गरेर सुखी जीवन जिउन सफल भएको छ। तपाईहरूले अहिले सुनिरहेको यो रेडियो, विभिन्न सञ्चार उपकरणहरू, मोबाइल, टेलिफोन, इन्टरनेट आदि विज्ञान प्रविधिबाट प्राप्त भएका वरदान नै हुन्, होइन त? तर विज्ञान प्रविधिका सकारात्मक परिणाम मात्र छैनन्। विज्ञान प्रविधिका नकारात्मक प्रभाव र परिणामहरू पनि छन्। ती नकारात्मक कुराहरू के होलान्? तपाईहरू मनन गर्नुहोस् त। हो, मानिसले अरूको हत्या गर्न बनाएका धेरै घातक हतियारहरू पनि विज्ञान प्रविधिकै उपज हुन्। देशका बीचमा हुने युद्धहरूमा बम, क्षेप्यास्त्र, रकेट, युद्धक विमानहरूको प्रयोग गरिन्छ, जसबाट लाखौँ मानिसको अङ्गभङ्ग, हत्या, हिंसा फैलिएर विश्व मानव समुदाय नै आक्रान्त बनेको हुन्छ। शक्तिशाली आणविक बमहरू विस्फोट गरिँदा मानव स्वास्थ्य र जनसङ्ख्या तहस नहस हुनुको साथै वातावरणीय तत्त्वहरू पनि विनाश हुन्छन्, जसको असर लामो समयसम्म रहिरहन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब भन्नुहोस् त, हामीले विज्ञान प्रविधिको प्रयोग सकारात्मक विकास निर्माणको लागि गर्ने कि मानव समाजको ध्वंस र विनाशको लागि गर्ने? हो, पक्कै पनि विज्ञान प्रविधिको प्रयोग सकारात्मक विकास निर्माणको लागि नै हुनुपर्छ। त्यो वातावरण मैत्री हुनुपर्छ, जनसङ्ख्या मैत्री हुनुपर्छ र त्यो हाम्रो स्वास्थ्य मैत्री पनि हुनुपर्छ। हामीले लिने शिक्षाको मूल मर्म पनि त्यही नै हो। भाइ बहिनीहरू, अब चर्चा गरौँ राजनैतिक पक्षको। कुनै पनि देशको मूल नेतृत्व राजनैतिक नेतृत्व नै हो। आवधिक निर्वाचनबाट छानिएर आउने राजनीतिक दलका जनप्रतिनिधिहरूबाट नै संसद र सरकारको निर्माण हुन्छ। राज्यका विभिन्न निकायहरू संसद र सरकारका लोक कल्याणकारी लक्ष्य, नीति र कार्यक्रम अनुसार नै सञ्चालित हुन्छन्। वातावरणका विभिन्न पक्षको विवेकपूर्ण प्रयोग, जनसङ्ख्याको वितरण र जनघनत्व अनुसार राज्यका सेवा सुविधाहरूको परिचालन र विस्तार तथा जनताको स्वास्थ्य अवस्थामा सुधार ल्याई स्वस्थ, सक्षम जनशक्तिको निर्माण गर्न पनि राजनीतिक नेतृत्वको अहम भूमिका रहन्छ। राजनीतिक नेतृत्वको सुझबुझपूर्ण नीति कार्यक्रमहरूबाट नै विकास, वातावरण मैत्री हुन सक्छ। त्यसबाट नै सबै भौगोलिक क्षेत्र र स्थानमा जनसङ्ख्याको सही वितरण हुन गई सेवा सुविधाको समानुपातिक वितरण र उपयोग हुन जान्छ। त्यसै गरी राजनैतिक नेतृत्वको स्वास्थ्य मैत्री नीति कार्यक्रमले नै सबै नागरिकको स्वास्थ्य अवस्था राम्रो भई हाम्रो जीवन गुणस्तरीय बन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने राजनैतिक पक्षको असल नीति र दूरदर्शिताको प्रभाव स्वास्थ्यमा, जनसङ्ख्यामा र वातावरणमा उत्तिकै मात्रामा पर्छ र ती सबै राजनैतिक पक्षसँग अन्तर्सम्बन्धित हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणका 7वटा पक्षहरूमध्ये हामीले छलफल गर्न बाँकी
अब एउटा पक्ष मात्र छ, त्यो के होला भन्न सक्नुहुन्छ? हो, त्यो मनोवैज्ञानिक पक्ष हो। मानिस विचारशील प्राणी भएकोले हामी मानिस भिन्न भिन्न विचार, धारणा र सोचबाट निर्देशित हुन्छौँ। मानिसमा वातावरण मैत्री सोच विचार भयो भने नै उसले आफ्नो वरिपरिको वातावरणलाई संरक्षण र सम्वर्धनको कामलाई महत्त्व दिन्छ। हामीलाई श्वास प्रश्वासको लागि अक्सिजन, पिउन स्वच्छ पानी र पोषणका लागि खानेकुराहरू प्राप्त नभए जीवन सम्भव छैन। यी जीवनका अत्यावश्यक तत्त्वहरू हामीलाई वातावरणले नै उपलब्ध गराइरहेको छ। अनि हाम्रो यति प्यारो जीवनलाई निरन्तरता दिने वातावरणप्रति चाहिँ हामी संवेदनशील र मैत्रीपूर्ण बन्नु पर्दैन त? हो विद्यार्थी भाइ बहिनीहरू, हामी सोच विचार र धारणामा नै वातावरण मैत्री बन्नुपर्छ। वातावरण सन्तुलित र हराभरा भयो भने नै हाम्रो जीवन पनि स्वस्थकर र सुखी हुन्छ। हामीले वातावरणलाई हानि पुर्याउने बानी व्यवहारहरू त्यागेर असल वातावरण मैत्री मितव्ययी व्यवहार अपनाउनुपर्छ। हामीले धेरै विलासी र अति भोगवादी व्यवहार अपनायौँ भने त्यसले वातावरण विनाशलाई नै बढावा दिन्छ। त्यस्तै हामीले आफ्नो स्वास्थ्य रक्षा गरी एक सक्षम नागरिक बन्न पनि स्वस्थकर असल बानी व्यवहार अपनाउनुपर्छ। हामीले सधैँ सकारात्मक सोच र धारणाबाट प्रेरित भई आहार विहार साथै सामाजिक व्यवहारमा पनि स्वास्थ्य मैत्री, जनसङ्ख्या मैत्री र वातावरण मैत्री आचरण गर्यौँ भने नै हाम्रो जीवन सुखी र गुणस्तरीय बन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कहिल्यै पनि पानीका स्रोतहरू, हावा, जमिनलाई गलत प्रयोगबाट प्रदूषित गर्नु हुँदैन। हामीले बोट बिरुवालाई जथाभावी काट्ने, मास्ने र पशुपन्छीलाई अनावश्यक दुःख दिने गर्नु पनि हुँदैन। बरु तिनीहरूको संरक्षण सम्वर्धनमा ध्यान पुर्याएर एक असल मानसिकता र भावना भएको व्यक्तिको चिनारी बनाउनुपर्छ है त। विद्यार्थी भाइ बहिनीहरू, यो सँगै हामी एकाइ एकको पाठको अन्तमा आइपुगेका छौँ। अब हामी एउटा वातावरण सचेतनामूलक कविता सुनेर रमाइलो गरौँ है त। वन जङ्गल मित्र हुन् जन्तु, हरिया बिरुवाहरू, प्राणी विविधताले नै चलेका पद्धतिहरू, हावा पानी र खानाको सन्तुलित चक्र बन्दछ, त्यसैले सृष्टिको धारा निरन्तर चलाउँछ। मान्छे मित्र बने सृष्टि, प्रकृति यो सुरम्य छ, शत्रुता प्रकृतिमाथि सर्वथा नै अक्षम्य छ। चेतना उच्च भई प्राणी देखाऊ भाव उच्चता, दया र करुणा मैत्री हुँदा आत्मिक स्वच्छता। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठको अभ्यासको लागि म केही प्रश्नहरू दिनेछु। यी प्रश्नहरू पाठ्य सामग्रीको सहयोग लिएर हल गर्ने कोसिस गर्नुहोला। प्रश्न टिप्नुहोस् त। प्रश्न 1, विज्ञान तथा प्रविधि पक्षको स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणका अन्य पक्षसँगको सम्बन्धको चर्चा गर्नुहोस्। प्रश्न फेरि एकपटक, विज्ञान तथा प्रविधि पक्षको स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणका अन्य पक्षसँगको सम्बन्धको चर्चा गर्नुहोस्। प्रश्न नम्बर 2, हामीमा वातावरणप्रतिको विवेकपूर्ण सोच र सकारात्मक धारणा भयो भने नै त्यसले हाम्रो स्वास्थ्य रक्षा गर्न सहयोग गर्छ। यो भनाइलाई पुष्टि गर्नुहोस्। प्रश्न फेरि एकपटक, हामीमा वातावरणप्रतिको विवेकपूर्ण सोच र सकारात्मक धारणा भयो भने नै त्यसले हाम्रो स्वास्थ्य रक्षा गर्न सहयोग गर्छ। यो भनाइलाई पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 3, जैविक पक्ष र सामाजिक तथा सांस्कृतिक पक्ष
कसरी स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग अन्तर्सम्बन्धित छन् लेख्नुहोस्। प्रश्न फेरि एकपटक सुन्नुहोस्। जैविक पक्ष र सामाजिक तथा सांस्कृतिक पक्ष कसरी स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग अन्तर्सम्बन्धित छन् लेख्नुहोस्। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको रेडियो शिक्षा कार्यक्रमको यो श्रृङ्खलाबाट हामी छुट्टिने बेला भइसकेको छ। अर्को दिनको कार्यक्रममा हामी एकाइ 2 को विषयवस्तुमा छलफल गर्नेछौँ। अहिलेसम्म ध्यानपूर्वक सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार। भाइ बहिनीहरू, तपाईँले यतिन्जेल सुन्नुभयो रेडियो दूरशिक्षा कार्यक्रम। र आजको कार्यक्रममा कक्षा 10 का भाइ बहिनीहरूले स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण विषयमा तपाईँले कक्षामा सामेल हुनुभयो। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। ध्रुवप्रसाद गौतम, शिवपुरी माध्यमिक विद्यालय र मेनुका पनेरू म्याम हुनुहुन्थ्यो र ध्रुवप्रसाद गौतम सरलाई आजको कार्यक्रममा मेनुका पनेरू म्यामले साथ दिनुभयो। रत्नराज्य माध्यमिक विद्यालय बानेश्वरमा उहाँ बानेश्वरका शिक्षिका हुनुहुन्छ। र भाइ बहिनीहरू, यतिन्जेल सुन्नुभयो रेडियो दूरशिक्षा कार्यक्रम। मेट्रो एफएमका नियमित कार्यक्रमहरू सुन्दै गर्नुहोला। यसपछि तपाईँ बालगीत सुन्न सक्नुहुनेछ र बालगीतपछि तपाईँ 6 बजे तामाङ भाषाको कार्यक्रम नाङसाल सुन्न सक्नुहुनेछ। मेट्रो एफएमको साथमा रहनुहोला। नमस्ते।